अब पत्नी बिमार आयु बढ्ला कि पत्नी बाँदर आयु बढ्ला त भन्नुहोस् त, केक काट्ने चाहिँ हात उठाउनुहोस् त, अन्त लास्टमा मिलाउनु पतिबाट रुख 8555 यसकै सदस्य देवी प्रसाद भण्डारी पोखरा कास्कीबाट रुख 5550 यसै गरी सदस्य रेवती कुमारी भट्टराई अत्यन्त श्रद्धाका साथ इलाम पाँचबाट रेकाउन्सी प्रदान गर्नुभएको छ, चम्पा गिरी अत्यन्त श्रद्धाका साथ सिन्धु म जन्मेको जुन जातमा जन्मे जुन धर्ममा जन्मे म त्यो व्यक्त सक्दिनँ, म जन्मजात एउटा नेपाली जन्मजात हिन्दू म आफ्नो धर्म व्यक्तिनँ, तिमीहरूले जेसुकै नाम राख धर्ममा भगवान्को जेसुकै नाम राख अल्लाह राख कि क्रिस्ट राख कि कृष्ण राख कि शिव राख कि भगवानको विभिन्न नाम छ तर लास्टको धर्म एउटै हो ओमकार। बाउ र आमालाई जिउँदो सम्झेर वास्ता नगर्ने मरेपछि मेरो आमा मेरो बाबा नाटक पनि कति जानेको जान्नु पनि भनेको जिउँदोमा त्यसो गरिदिए भए पनि हुन्थ्यो, अस्ति फेसबुक हेरेको कहाँ कहाँ लहर एउटाले बाउलाई लहर जङ्गलमा चाहिँ कहाँ लहर चाहिँ छोडेको देखिरहेको थियो, अनि मरेपछि क्रिया गर्ने पिण्डदान गर्ने के गर्ने जिउँदोमा चाहिँ वास्ता नगर्ने, अब पत्नी बिमार आयु बढ्ला कि पत्नी बाँदर आयु बढ्ला त भन्नुहोस् त, केक काट्ने चाहिँ हात उठाउनुहोस् त, अन्त लास्टमा मिलाउनु उठाउनु होला, केकको विषय पनि भन्नेछु, न्यु टेस्टामेन्ट बाइबलको द लास्ट सफर भन्ने एउटा प्रसङ्ग छ, मैले 5 वर्ष बाइबल अध्ययन गरेको मान्छे म बाइबलले के छ भन्ने कुरा मलाई थाहा छ, लास्ट सफर भनेको अन्तिम रात्रि भोज भन्ने प्रसङ्गमा चाहिँ केक काटेर खाएको चेलाबाट धोका पाएको बत्ती मिलेको यसु कृष्ण त्यस्तो भएको हुनाले हामी पनि बत्ती मिलाउनु रिसोर्ट आउँछ कहिले, अब बत्ती निभाउनु केक काट्दिने भन्ने जति हात उठाउनुहोस् त, पक्का हो नि पशुपतिनाथमा आएर प्रण गर्नुभएको छ सङ्कल्प गर्नुभएको छ, फेरि केक व्यवसाय जति मेरो पनि त्यो जुलुस लिएर आउँदा नि बन्द गरे गरौँ जेसुकै गरौँ केक चाहिँ बन्द गर्ने हो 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 अष्टचरिङ कुरा गर्ने त्यसैले अहिलेको विजय गर्ने तरिका संस्कृतिमाथि अतिक्रमण गरे अहिलेको विजय गर्ने तरिका भाषामाथि अतिक्रमण गरेर पहिला पहिला हात हतियारले विजय गर्ने चलन थियो अहिले धर्ममाथि प्रहार गरेर संस्कृतिमाथि प्रहार गरेर वेशभूषामाथि प्रहार गरेर भाषामाथि प्रहार गरेपछि अनि त्यो देश अपाङ्ग हुन्छ त्यो नेपाललाई हेरि पुगिहाल्ने अन्त हेर्न जानै पर्दैन, त्यही भएर कृष्ण भगवान्ले स्वधर्मी निधन स्त्री परधर्म भइहाल्नु गीतामा भने त्यसै होइन स्वधर्ममा मर्नु श्रेय छ परधर्म भयो हुन्छ पर विचार भयो हुन्छ पर मान्यता भयो हुन्छ पर भाषा भयो हुन्छ हाम्रो आफ्नो स्वदर्शन स्वविचार स्वधर्म स्वचिन्तन आफू आयामले जिउने काम गर्नु यही हो जीवन जिउने काम यही हो हाम्रो ऋषि मुनि पूर्वजले दिएको विरासत भनेको यही राजा परशुले विश्व विजय गर्ने महान अभिलाषा दिएर हात हतियार लिएर धन्यवाद सर, र मलाई आज यो यत्रो विशाल जनसमुदायको बिचमा मेरो बोली सुन्न मन लाग्यो भनेर मलाई बोल्ने अनुमति दिनुभयो उसको मैले मेरो आदरणीय पण्डित श्री दिनबन्धु पोखरेलजीलाई धेरै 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 आग्रह भाव व्यक्त गर्दछु, र यो गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा पनि म हार्दिक आभार व्यक्त गर्दछु नमन गर्दछु, यो अहिले भर्खर हाम्रो पूर्व यस्तोले भन्नुभयो यसरी बोल्नु पाउनु भनेको त पूर्व जन्मको भाग्य हो भन्नुहुन्छ त्यो पनि हो, यो भगवान्कै आशीर्वादले गर्दा मैले यो अवसर पाएँ तपाईँहरूको अथाह मान पाएको छु, अहिले हेर्नुहोस् त आज हामी एउटा सनातन हाम्रो सनातन धर्मको लागि यहाँ भेला हुँदाखेरि कति रमाइलो वातावरण पनि यहाँ आइरहेको छ, कति रमाइलो नाच्नु भएको छ उफ्रिनु भएको छ ताली बजाउनु भएको छ, यो हाम्रो मौलिक संस्कृति हो हाम्रो सनातन धर्म हो यो, तर पनि अब बिचमा केही वर्गहरू बिथोलिएका छन् आफ्नो धर्म मासेर अरूको धर्म
धर्म ग्रहण गर्दैछन्। तिनीहरूले पनि भगवान्ले सद्बुद्धि दिउन् र फर्केर हाम्रै सनातनमा आउन्। यस्तो रमाइलो कुन धर्ममा छ? कुनै पनि छैन। हाम्रो सनातन धर्म भनेको नेपालमा आफ्ना आफ्ना विभिन्न धर्महरू छन्, बौद्ध धर्म छन्, किराँत धर्म छन्, हिन्दू धर्म छन्, विभिन्न धर्म छन्। तर सबै एउटै भाइचारामा सबैले आआफ्नो तरिकाले आफ्नो धर्म मानेर आफ्ना साथीभाइ इष्टमित्र सबैसँग हातेमालो गरेर बढिरहेछौँ। तर केही राजनीतिकर्मीहरू यो बिचमा जुगाएर उनीहरू व्यक्तिगत स्वार्थ लिन अगाडि बढेका छन्। यसबाट हामी सबैजना चनाखो हुनुपर्छ, जतिसुकै गरौँ। म अमेरिकामा बस्दाखेरि एउटा त्यो अनुभव मैले पनि सँगालेको छु। हरेक शनिबार र आइतबार घरमा बसेर हुन्छु, नक गर्छ, टक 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 गर्छ, ढोका खोल्यो अनि उनीहरूको क्रिस्चियन धर्म प्रचार गर्न आउने, यहाँ जस्तै उहाँ पनि आउँदो रहेछन्। हरेक शनिबार आइतबार तिनीहरू चाहिँ साइकल चढेर आउँथे र अनि मलाई यहोवाको बारेमा यो सब उसो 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 उनीहरूले आफ्नो धर्म प्रचार गर्नु मोटिभेट गर्नु खोज्थे अनि मलाई पनि धर्म परिवर्तन गर भन्थे। र मैले भने म जन्मेको जुन जातमा जन्मेँ, जुन धर्ममा जन्मेँ, म त्यो व्यक्त सक्दिनँ। म जन्मजात एउटा नेपाली, जन्मजात हिन्दू, म आफ्नो धर्म व्यक्तिनँ। तिमीहरूले जेसुकै नाम राख, धर्म भगवान्को जेसुकै नाम राख, अल्लाह राख कि क्रिस्ट राख कि कृष्ण राख कि शिव राख कि भगवान्को विभिन्न नाम छ, तर लास्टको धर्म एउटै हो, ओमकार ओमकार। त्यसरी भगवान्को विभिन्न नाम, विभिन्न जाति, विभिन्न धर्मले आफ्नो प्रकारले राख्यो, तर सत्य त्यही हो, ओम ओम नै सत्य हो। र मैले तिनीहरूलाई यति भन्थेँ, तिनीहरू साइकल चढेर आउँथे अनि मैले त्यसलाई सोध्थेँ, तैँले स्वर्ग देखा छस्, नर्क देखा छस् भने मान्नु भन्छ। अनि मैले भन्थेँ, हे मरेपछि कसैले केही पनि थाहा छैन, को स्वर्ग को नर्क को, त्यहाँबाट फर्केर आएको एक्जाम पनि भेटेको छैन। तर स्वर्ग र नर्क भन्ने चिज यही पृथ्वीमा छ। यदि तैँले राम्रो काम गरिस् भनेदेखि, तैँले राम्रो पैसा कमाउँछस्, तेरो एउटा आफ्नो निजी घर हुन्छ, आफ्नो निजी कार हुन्छ, त्यो स्वर्ग हो। यदि तैँले खराब काम गरिस्, जेलमा परिस, ढलमा लडिस, सडकमा लडिस, मागेर खानु पर्यो भनेदेखि त्यो नर्क हो। द्याट इज द डिफरेन्स बिट्विन हेभन एन्ड हेल, वाट एभर यु डु द्याट्स इन योर ह्यान्ड भनेर मैले स्वर्ग र नर्क हिसाब गरेपछि म विश्वास गर्दिनँ। म राम्रो काम गरौँ भने राम्रो नतिजा पाउँछु, नराम्रो काम गरौँ अहिले यहाँनिर दार्जिलिङ चेचे ढुङ्गु मलाई अझै जुत्ता हान्ने दुनियाँ हुन्छ। त्यसैले स्वर्ग पनि हिँड्छ, नर्क पनि हिँड्छ। यसको लागि हामीले एउटा मनबाट सफा, कसैलाई हामी नगरिकन आफ्नो आध्यात्म, आफ्नो सनातन, आफ्नो परम्परालाई कायम राखौँ। यो चिज अब तपाईँ हामीले जोगाउने हो। यति भन्दै म अब धेरै यहाँ धेरै प्रवचन सुन्नु छ, भजन सुन्नु छ, देवी प्रसाद भण्डारी पोखरा कास्कीबाट रूप 5,550, यसै गरी सदेय रेवती कुमारी भट्टराई अत्यन्त श्रद्धाका साथ इलाम 5 रेखा प्रदान गर्नुभएको छ। चम्पा गिरी अत्यन्त श्रद्धाका साथ सिन्धु हिँड्दा पनि चल्दा पनि जे गर्दा पनि मन मनमा भगवानको नाम वासुदेवको सुन्दर गर्नु। हाम्रो मेरो जीवनको सारा गुणाले मलाई छोड्ने काम नगर्नु प्राण प्रिय। यदि जान्छु भने मलाई पनि सँगै लिएर जानु आमा भन्नुहुन्छ। नारजी यदि आमालाई लिएर गयो भने आफ्नो ध्यान भङ्ग हुने, लिएर नजाउँ भने आमालाई छोड्ने सक्ने कुरा भएन। आमाको प्रेमले बाँधिएको छ, जाउँ भने आमालाई छोडेर कसरी जाने, नजाउँ भने भगवान् भक्ति तुर्स्यो विचार गर्दा गर्दै यही दिन आमा गौशालामा गएर गाई बाँधेर गाई दुहेर आइरहेको बेलामा साँझको बेलामा एउटा कालो कोमल सर्पले डसेर आमालाई मारिदिए। त्यही भएर साँझको बेलामा गाई दुहनुहुन्न भन्ने पनि हाम्रो गाउँतिर चलन थियो। हाम्रो एसपी साहब एसएसपी साहब आउनु भएको छ, सम्भव रीतिमालाई पनि आह्वान गर्न चाहन्छु। मैले देख्नेछु सुन्नेछु उपरथि नेपाली सेनामा थियो जमी साहब एम बहादुर सापकोटाजी, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि आह्वान गर्न चाहन्छु।
नारजी भन्नुहुन्छ, म जङ्गल जाने निर्णय गरेको आमाको निधन हो, किनभने चित्तागत होइन, किनभने ज्ञानी जन्म भइसकेपछि दुर्घटना हुनुभन्दा अगाडि चिन्तित हुन्छन्, दुर्घटना भइसकेपछि चिन्तित हुँदैन। हामी चाहिँ दुर्घटना भएपछि चिन्ता गर्ने जन्म, बाउ र आमालाई जिउँदो सम्झेर वास्ता नगर्ने, मरेपछि मेरो आमा मेरो बाबा, नाटक पनि कति जानेको जान्नु पनि भएन, जिउँदोमा त्यसो गरिदिए भए पनि हुन्थ्यो। अस्ति फेसबुक हेरेको कहाँ कहाँ लगेर एउटाले बाउले लगेर जङ्गलमा खो चाहिँ कहाँ लगेर चाहिँ छोडेको देखिरहेको थियो, अनि मरेपछि क्रिया गर्ने, पिण्डदान गर्ने, के गर्ने, जिउँदोमा चाहिँ वास्ता नगर्ने, नारजी जिउँदोमा आमाको सेवा गर्नुभयो, मरेपछि चिन्ता गर्नु भएन। अनि भगवत भक्ति परिपूर्ण भएका विशिष्टतम भगवत सत्ताको बोध गरेका भगवान् श्रीहरिको ध्यान गर्दै लीलाहरू प्रागमको बोध गर्दै चिराग नन्द घन स्वरूप परब्रह्म परमात्माको ध्यान मनन चिन्तन गर्दै जङ्गलमा गएर प्रभुको ध्यान गर्दै गाडी भनेर लाग्नु हो। हरिराम श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम।